नमस्कार। कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो गणित कक्षामा हार्दिक स्वागत गर्दछु। म तपाईहरुकै गणित शिक्षक कुमार राज श्रेष्ठ। भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अनिवार्य गणित अन्तर्गत एकाइ 14 रचना अथवा कन्स्ट्रक्सन विषयसँग सम्बन्धित केही प्रश्नहरू लिएर तपाईहरु सामु आएको छु। हामी कक्षा 10 को एकाइ 14 को रचना अन्तर्गत विभिन्न प्रकारका रचनाहरूको बारेमा हामी छलफल गर्नेछौं। भाइ बहिनीहरू, त हाम्रो करिकुलमले कक्षा 10 मा रचना विषयसँग सम्बन्धित कुरा गर्नु पर्दाखेरि त्रिभुज र चतुर्भुजको रचना भन्ने पाठ छ। यस अन्तर्गत हाम्रो पाठ्यक्रमले तोकेको जम्मा 4 प्रकारका रचनाको बारेमा हामी छलफल गर्दछौं। ती रचनाहरूमा नम्बर क बराबर क्षेत्रफल भएका दुईवटा समानान्तर चतुर्भुजको रचना, ख नम्बर बराबर क्षेत्रफल भएका त्रिभुजको रचना, ग नम्बर बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुज र त्रिभुजको रचना र घ नम्बरमा दिएको चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना। त आउनुहोस् भाइ बहिनीहरू, तपाईहरु पनि म सँगसँगै रचना गर्नको लागि तयारी अवस्थामा रहनुहोला। त भाइ बहिनी, हामी आज एउटा प्रश्न क नम्बरको बराबर क्षेत्रफल भएका दुईवटा समानान्तर चतुर्भुजको रचना सँग सम्बन्धित एउटा प्रश्नलाई रचना गरेर हेर्छौं। त भाइ बहिनी, हामी एकाइ 14 को अभ्यास 14 अन्तर्गत प्रश्न नम्बर 1 को ए सँग सम्बन्धित रचना हो यो। र यो रचना गरिसकेपछि भाइ बहिनीहरूले यस्तै अन्य रचनाहरू पनि पक्कै पनि बनाउन सक्नुहुनेछ। क्वेशन नम्बर 1 को ए जस्तै टाइपको एउटा क्वेशन मैले यहाँ प्रस्तुत गरेको छु, ध्यान दिएर हेर्नुहोला। प्रश्न यस्तो छ, समानान्तर चतुर्भुज एबीसीडी जहाँ एबी बराबर 5 सेन्टिमिटर, एडी बराबर 4.5 सेन्टिमिटर र एंगल बीएडी बराबर 60 डिग्री खिची उक्त सचको क्षेत्रफल बराबर हुने एउटा कोण 75 डिग्री भएको सच एबीईएफ रचना गर्नुहोस् भनिएको छ। त भाइ बहिनीहरू, हामी जुनसुकै रचना गर्दाखेरि पनि सबैभन्दा पहिला एउटा रफ फिगरलाई हामी स्केच गर्छौं अथवा एउटा नमूना चित्रलाई हामी स्केच गर्छौं। समय अलिक कम लागोस् भन्ने दृष्टिकोणले मैले यहाँनिर रफ चित्र अगाडि नै बनाएर राखेको छु भाइ बहिनी। त्यसैले भाइ बहिनीहरूले ध्यान दिएर यो रफ चित्रलाई हेर्नुहोला। समानान्तर चतुर्भुज सुरुमा हामीले बनाउनु पर्ने भएको कारणले गर्दाखेरि एउटा समानान्तर चतुर्भुजको रफ यहाँनिर स्केच गरिएको छ, जसमा मैले यो पोइन्टबाट एबीसीडी को नामाकरण गरेको छु। हामीले जहिले पनि नामाकरण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने भाइ बहिनीहरू, यो रचनामा हामी सबैभन्दा पहिला दिएको अनुसारको सच एबीसीडी को रचना गर्छौं र त्यसपछि यसको एरियासँग बराबर हुने गरी अर्को समानान्तर चतुर्भुज एबीईएफ को पनि रचना गर्छौं। त भाइ बहिनी, हामीले सुरुमा प्रश्नले दिएको सुरुको सच र हामीले पछि बनाउनु पर्ने सचको एबी भन्ने भुजा यहाँनिर के छ त एउटै छन्। त्यसैले हामीले दुवै चतुर्भुजको लागि, दुवै समानान्तर चतुर्भुजको लागि एबी भुजा एउटै हुने गरी अथवा एउटै आधार हुने गरी रचना बनाउने तर्फ हामी लाग्दछौं। त हामीले पढेको एउटा साध्य के छ त भने भाइ बहिनीहरू, क्षेत्रफलसँग सम्बन्धित साध्य एउटै आधार र उही समानान्तर रेखाखण्डहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने साध्य जो हामीले पढेको छ, त्यही साध्यलाई प्रयोग गरेर हामीले रचना गर्ने भएको कारणले गर्दाखेरि मैले दुवै सचको लागि एउटै आधार हुने गरी आधार एबी जो साझा आधार छ यसलाई मैले के गरे त तलपट्टि साइडमा राखे र अगाडिपट्टि बिन्दु ए, पछाडिपट्टि बिन्दु बी गर्दै क्रमशः एबीसीडी यसको नामाकरण गरिएको हो। त भाइ बहिनी, हामीलाई एबी बराबर 5 सेन्टिमिटर दिएको छ। त्यसैले रफ फिगरमा पनि हामीले यसको नाप पनि मेजर गर्यौं, राख्यौं, लेख्यौं। र त्यस्तै गरी एडी पनि के छ त हामीसँग 4.5 सेन्टिमिटर दिएको छ र त्यसपछि एंगल बीएडी बराबर कति दिएको छ त
60 डिग्री दिएको छ। त भाइ बहिनीहरू, हामीलाई थाहा छ कि समानान्तर चतुर्भुज भनिसकेपछि यसका विशेषताहरू, यसका अपोजिट साइड्सहरू, सम्मुख भुजहरू के हुनुपर्दछ त बराबर हुनुपर्दछ। त्यसैले यहाँनिर हामीलाई डीसी र बीसी को भ्यालु नदिए तापनि हामीले के कुरा बुझ्नु पर्दछ त भन्दाखेरि डीसी को भ्यालु पनि एबी सँग बराबर हुन्छ, डीसी पनि 5 सेन्टिमिटर हुन्छ र त्यस्तै बीसी को भ्यालु पनि के हुन्छ त एडी सँग बराबर हुन्छ। त्यसैले बीसी पनि कति भयो त 5 सेन्टिमिटर हुन जाने भयो। त भाइ बहिनी, हामीले यसरी रफ चित्र बनाइसकेपछि अब हामी यही रफ चित्रको आधारमा हामी कन्स्ट्रक्सन गर्छौं। त्यसैले भाइ बहिनीहरू, तपाईहरु पनि कापी कलम लिएर रचना गर्नको लागि तयारी अवस्थामा रहनुहोला। र रचना गर्नुभन्दा पूर्व जहिले पनि हामीले रचना गर्नुपर्ने इन्स्ट्रुमेन्ट हाम्रो गुड कन्डिसनमा हुनुपर्दछ। यसको लागि हामीलाई एउटा राम्रो प्रकारको स्केल आवश्यकता पर्ने भयो। त्यस्तै गरी एउटा राम्रो कम्पासको पनि जरुरत पर्दछ। त्यस्तै गरी तिखारिएको सिसा कलमको पनि जरुरत पर्दछ। त भाइ बहिनीहरू, यदि तपाईहरुको इन्स्ट्रुमेन्ट गुड कन्डिसनमा छ भने आउनुहोस् हामी सँगै रचना गरौं। यसको लागि सबैभन्दा पहिला भाइ बहिनी, म एउटा स्केललाई यहाँ लिएर आउन चाहन्छु र मैले स्केल पनि लिएर आइसकेको छु। भाइ बहिनीहरू, अब हामी यो स्केलको सहायताले हामी एउटा प्रारम्भिक रेखाखण्ड खिचौं। यसको लम्बाई यति नै हुनुपर्छ भन्ने छैन। अड्कल गरेर हामी के गरौं त एउटा यसको चाहिँ रेखाखण्ड खिचौं। त यसको लागि म रेखाखण्ड खिच्न गइरहेको छु। भाइ बहिनीहरूले पनि सँगसँगै काम गर्दै जानु होला। मैले एउटा रेखाखण्ड यहाँनिर खिचे यसरी। त भाइ बहिनीहरू, अब हामी के गरौं त भन्दाखेरि एउटा कम्पास लिएर यो रेखाखण्डमा हाम्रो नमुना चित्रमा दिएको एबी साइड जो 5 सेन्टिमिटर लम्बाइको छ, त्यसैले 5 सेन्टिमिटर लम्बाइको चाप हामीले कम्पासबाट के गरौं त मेजर गरौं। त भाइ बहिनीहरू, मैले सबभन्दा पहिला कम्पासलाई स्केलमा लगेर मिलाएँ। कम्पासको चुच्चोलाई स्केलमा लगेर मिलाउनुहोस् यसरी। र त्यसपछि 5 सेन्टिमिटर लम्बाई हुने गरेर हामीले यसको के गरौं त यसको नापलाई मेजर गरौं। यो 5 सेन्टिमिटर भएको छ। त भाइ बहिनीहरू, अब हामीले के गरौं भन्दाखेरि यो कम्पासलाई हामीले अघि खिचिएको रेखाखण्डको कुनै एउटा बिन्दुमा यसलाई राखौं र त्यसपछि 5 सेन्टिमिटरको चाप हामीले के त यसमा खिचौं। त यसरी 5 सेन्टिमिटरको चाप खिचिसकेपछि कम्पासलाई हामी हटाउँ यसबाट। हाम्रो दुवैतर्फ यो मार्क भइसकेको छ भाइ बहिनीहरू। त्यसैले हामीलाई हाम्रो रफ चित्रमा भएको नामाकरण अनुसार क्रमशः यसमा पनि के गर्दै जाउँ त नाम लेख्दै जाउँ। र मैले यो सुरुको बिन्दुको नाम रेड कलरमा बिन्दु ए लेखेँ र त्यस्तै गरी यतापट्टिको पोइन्टको नाम हामीले के लेख्न सक्ने भयो त बिन्दु बी लेख्न सकिने भयो। त यसरी हामीले एउटा सुरुको रेखाखण्ड एबी जो हाम्रो सचको आधार हो यो रचना गरिसकेका छौं। त भाइ बहिनीहरू, हामी अब त्यसपछि के गरौं भन्दाखेरि बिन्दु ए मा 60 डिग्रीको एंगल बनाऊ। यसको लागि कम्पासलाई हामीले बिन्दु ए मा लगेर मिलाऊ र त्यसपछि केही आर्क लिएर, केही थोरै चाप लिएर हामी के गर्छौं त भन्दाखेरि एउटा चाप यहाँनिर काट्दछौं। कोण खिच्नको लागि हामीले जहिले पनि सुरुमा एउटा चाप काट्नुपर्ने हुन्छ र सँगसँगै भाइ बहिनीहरूले पनि चाप काट्नु होला। मैले पनि कम्पासलाई बिन्दु ए मा अडाइसकेको छु र यसबाट हामी एउटा चाप यसरी काटौं भाइ बहिनीहरू। र यसरी चाप काटिसकेपछि अब हामी के गरौं त कम्पासलाई पुनः निकालेर यो रेखामा जहाँनिर यो चाप काटिएको छ त्यो बिन्दुमा लिएर आएर कम्पासलाई हामी फिक्स गर्छौं। र त्यसपछि सबभन्दा पहिलो चोटी हामीले आर्क काट्यौं भनेदेखि यो कति डिग्रीको कोण बन्दछ त 60 डिग्रीको कोण बन्दछ। त्यसैले हामीले यसलाई पहिलो चोटी काटौं। यो कति डिग्रीको बन्यो 60 डिग्रीको कोण बन्यो। त कम्पासलाई यहाँबाट हटाउँ भाइ बहिनीहरू। अब हामी यो 60 डिग्रीको कोणलाई कोण बनेको केन्द्रसँग स्केलको मद्दतले यसलाई जोडौं। त भाइ बहिनीहरू, जोड्दाखेरि हामीले अत्यन्त ध्यान दिनुपर्ने ठाउँ छ यहाँनिर।
हाम्रो इन्टरसेक्सन पोइन्टहरुलाई हामीले एकदमै एक्ज्याक्ट बिन्दुमा काटेनौं भने हाम्रो चित्र राम्रो देखिँदैन। त्यसैले सबै भाइ बहिनीहरूले स्केललाई यसरी कोणको केन्द्रबिन्दु ए र त्यसपछि हामीले चाप काटिएको जुन छ यो सँग राम्रोसँग मिलाऊं। यसको लागि भाइ बहिनीहरूले कम्पासको चुच्चाले इन्टरसेक्सन पोइन्टमा चिनो लगाउन पनि सक्नुहुन्छ र हाम्रो स्केल मिलिसकेको अवस्था छ। त्यसैले अब हामी के गरौं त भन्दाखेरि यसलाई जोडिदिउँ र यसरी जोडिसकेपछि भाइ बहिनीहरू अब यो स्केललाई यहाँबाट हटाउँछु म र भाइ बहिनीहरूले अब के कुरा ध्यान दिनुहोस् भनेदेखि हामीले कोण बनाएर जोडेको जुन रेखाखण्ड छ यो रेखाखण्डमा हाम्रो सचको शीर्षबिन्दु डी पर्दछ। त्यसैले अब हामीले बिन्दु ए बाट डी सम्मको डिस्टेन्स कति छ त 4.5 सेन्टिमिटर। अब हामी के गरौं भन्दाखेरि हाम्रो स्केललाई सिधा बनाएर राखौं र त्यसपछि कम्पासले 4.5 सेन्टिमिटरको चाप हामी यहाँबाट कम्पास राखेर मेजर गरौं। मैले कम्पासको चुच्चोलाई स्केलको सुरुको पोइन्ट 0 मा मिलाएको छु र यसपछि म यहाँनिर के गर्दैछु त भन्दाखेरि 4.5 सेन्टिमिटरको आर्क मेजर गर्दैछु। त भाइ बहिनीहरू हाम्रो यो 4.5 सेन्टिमिटर बनिसकेको छ, यहाँले देख्नुहुने छ। अब त्यसपछि यो कम्पासलाई निकालौं र त्यसपछि यसको चुच्चोलाई बिन्दु ए मा लगेर मिलाऊं र त्यसपछि कम्पासले हाम्रो जोडिएको रेखाखण्डमा चाप काटौं। त यो चाप भनेको हाम्रो कति भयो त भन्दाखेरि 4.5 सेन्टिमिटरको भयो। अब भाइ बहिनीहरू हामी यो बिन्दुको नाम डी हो, त्यसैले यसको नामकरण पनि गर्न सक्छौं। त मैले यसको नामकरण गरिहालेँ। यो बिन्दु हाम्रो के हुन्छ त बिन्दु डी हुन्छ र यसरी हामीले बिन्दु डी नामकरण गरिसकेपछि अब हामीले भाइ बहिनी ध्यान दिनुपर्ने कुरा यहाँनिर के छ त भन्दाखेरि समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छन् त बराबर हुन्छन्। त्यसो भएकोले हाम्रो बीसी भुजा पनि कति हुनु पर्यो 4.5 सेन्टिमिटर हुनु पर्यो। अब हामी अघि नै हामीले कम्पासलाई 4.5 सेन्टिमिटर मेजर गरिसकेका छौं। त्यसैले यसको चुच्चोलाई बिन्दु बी मा लगेर मिलाऊं र त्यसपछि एउटा आर्क हामीले यहाँनिर काट्न सक्छौं। हाम्रो कम्पासलाई मैले नीलै कलरमा राखेँ र यसपछि यहाँबाट हामी एउटा आर्क खिच्दै छौं। भाइ बहिनीहरू तपाईहरुले पनि यसै गरी एउटा आर्क यसरी खिच्नुहोस् र त्यसपछि भाइ बहिनीहरू हामी डी बिन्दुबाट यो चापमा काट्दै छौं। यसको लागि एबी बराबरको लेन्थले बिन्दु डी बाट काट्नु पर्ने हुन्छ। त्यसो भएकोले पुनः कम्पासलाई निकालौं र त्यसपछि हामी एबी बराबरको लेन्थ 5 सेन्टिमिटर हामी मेजर गरौं। त भाइ बहिनीहरू कम्पासलाई हामीले यसरी राखिसकेपछि हामी यसलाई 5 सेन्टिमिटर यसरी मेजर गरौं र त्यसपछि कम्पासलाई लगेर हामी बिन्दु डी मा अड्याउँछौं र त्यसपछि अघिको हाम्रो यो चापलाई पुनः हामी के गर्छौं त यसरी काट्छौं। त भाइ बहिनीहरू इन्टरसेक्सन पोइन्ट प्राप्त भइसकेको छ। यो इन्टरसेक्सन पोइन्ट नै के हुन्छ त भन्दाखेरि यो बिन्दु सी हुन्छ। अब हामी यसको पनि के त नाम लेखिहालौं। यो बिन्दु भनेको बिन्दु के भयो त सी भयो। अब भाइ बहिनीहरू हामी स्केलको मद्दतले बिन्दु बी सँग बिन्दु सी लाई पनि जोडौं। बिन्दु बी र सी लाई तपाईहरुले अहिलेको जस्तै सिधा मिलाएर राख्नु होला। यसरी राखिसकेपछि हामी बिन्दु सी र बिन्दु डी लाई इन्टरसेक्सन पोइन्टमा पर्ने गरी जोडौं। बिन्दु बी बाट बिन्दु सी सम्म नीलो कलरको नै बनाऊ यसलाई पेनलाई पनि। बिन्दु बी बाट के त बिन्दु सी सम्म जोडौं। इन्टरसेक्सन पोइन्टमा अलि राम्रो परेको अवस्था रहेनछ, त्यसैले मैले यसलाई पुनः थोरै मिलाएँ स्केललाई। अब हामी बिन्दु बी र बिन्दु सी लाई यसरी जोड्न सक्छौं।
त्यसपछि भाइ बहिनीहरू हामी स्केललाई सिधा बनाऊ र त्यसपछि बिन्दु डी लाई र बिन्दु सी लाई पनि हामी पुनः के गर्छौं त जोड्छौं। त यहाँनिर थोरै ध्यान दिनुपर्ने कुरा के छ भने भाइ बहिनीहरू हामी बिन्दु डी र बिन्दु सी लाई जोड्दाखेरि ठिक्क पोइन्टमा मात्रै राखेर नजोडेर थोरै यसलाई चाहिँ लामो बनाऊ, किनभने हामी एउटै आधार र उही समानान्तर रेखाखण्ड बीचमा दुईवटा सच बनाउन गइरहेका छौं। त्यसो भएकोले आधा रेखा त हाम्रो एबी भइसकेको अवस्था छ। त्यसैले डीसी लाई पनि हामी के गरौँ भन्दाखेरि थोरै लामो हुने गरी यसरी जोडौं। यसरी बिन्दु डीसी लाई पनि हामीले जोडिसकेपछि यसरी जोडौं। यसरी जोडिसकेपछि भाइ बहिनीहरू हामीलाई प्रश्नले सुरुमा दिएको समानान्तर चतुर्भुज एबीसीडी हामीले जो नमुना चित्रमा बनाएको थियौं यसलाई हामीले कम्प्लिट गरिसक्यौं। त आउनुहोस् भाइ बहिनीहरू अब हामी यो समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने अर्को एउटा समानान्तर चतुर्भुज एबीईएफ को रचना गर्दैछौं। त्यसैले यसको लागि मैले भाइ बहिनीहरूलाई थोरै रफ चित्रमा पुनः थोरै कुराहरू भन्न चाहे। हामी के गर्छौं त भन्दाखेरि बेस त हाम्रो एबी नै हुने भयो। अब हामीले नयाँ बन्ने सचको एउटा एंगल 75 डिग्री को बन्नुपर्ने भएको कारणले गर्दाखेरि यो एंगललाई हामीले एबी लाई आधार मानेर बिन्दु ए बाट यतातिर बनाउन पनि सक्छौं भाइ बहिनीहरू, अथवा बीए लाई आधार मानेर बिन्दु बी मा यतातिर बनाउन पनि सक्छौं। जता बनाउँदा पनि यो हुन्छ। त मैले यहाँनिर यही आर्कले काम गरोस् भन्ने उद्देश्यका साथ बिन्दु ए मा नै कोण बनाउने निदो गरे। त्यसैले हामी के गर्दछौं त भने भाइ बहिनीहरू हाम्रो यो सीधी रेखालाई थोरै हामी यसरी सीधा समानान्तरै हुने गरी यसलाई चाहिँ लम्ब्याउँछौं, जुन हामीले सब चित्रमा खिचिसकेका छौं। र हामी त्यसपछि यहाँबाट 75 डिग्री को जति एंगल चाहिँ ए बाट यसरी कन्स्ट्रक्ट गर्छौं। त हाम्रो यो एंगल भनेको 75 डिग्री को हामी बनाउँछौं। यहाँबाट यहाँसम्मको एंगल यो हामी 75 डिग्री को बनाउँछौं। त्यसपछि हामी एबी बराबरको लेन्थले बिन्दु यो इन्टरसेक्सन पोइन्टबाट हामी यसरी यहाँनिर चाप काट्छौं र त्यसपछि यसलाई पनि हामी के गर्छौं त बिन्दु बी सँग जोड्छौं। र त्यसपछि हाम्रो जुन एउटा नयाँ सच बनेको हुन्छ यसको नामकरण के हुने भयो त भन्दाखेरि एबी, यो चाहिँ के हुने भयो त बिन्दु ई हुने भयो। त्यसपछि यतापट्टिको बिन्दुको नामकरण चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि यो चाहिँ बिन्दु एफ हुन जान्छ। र यसरी हामीले के छ त सच एबीसीडी को क्षेत्रफल बराबर हुने गरी अर्को एउटा सच एबीईएफ बनाउन सक्छौं। त हामी यो काम अब सुरु गर्न गइरहेका छौं। त्यसैले भाइ बहिनीहरू हामी पुनः कम्पासलाई बिन्दु ए मै लगेर राखौं र त्यसपछि पुनः अर्को चाप हामी काट्न गइरहेको छैनौं। मैले सुरुमा काटेको चापसँग नै यसलाई इक्वल गर्न खोजिरहेको छु। त्यसैले यही चाप बराबरमै हामीले गर्यौं भने यही चापले नै हामीलाई काम गर्छ, काम लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि भाइ बहिनीहरू मैले यही बराबरको चाप यहाँनिर लिए। अब हामी के गर्दैछौं त भन्दाखेरि कम्पासलाई हामी बिन्दु यो बिन्दुमा लगेर राख्दैछौं र त्यसपछि अघि हामीले काटेको यो 60 डिग्री हो। त यो 60 डिग्रीबाट अघि हामीले काटेको चाप यो 60 डिग्री पुनः हामी कम्पासलाई 60 डिग्री को आर्कमा लगेर राखौं, इन्टरसेक्सन पोइन्टलाई राखौं र त्यसपछि पुनः हामी अर्को एउटा चाप काट्छौं। यसरी काट्दाखेरि 120 डिग्री कोण बन्दछ। र त्यसपछि भाइ बहिनीहरू हामी फेरि के गर्छौं भन्दाखेरि यो 60 डिग्री र 120 डिग्रीमा कम्पास लगेर राखेर पुनः यो दुईटाबाट हामी के गर्छौं त इन्टरसेक्सन पोइन्ट पत्ता लगाउँदछौं र यसरी चाप काट्दाखेरि भाइ बहिनीहरू यो एंगल चाहिँ 90 डिग्री को बन्न जान्छ।
अब कम्पासको मद्दतले हामी 90 डिग्रीको एंगलको चिनो हामी चापमा लगाउँछौं। यसरी कम्पासलाई मिलाइसकेपछि हामी 90 डिग्रीको चिन्ह हामी चापमा अंकित गर्छौं। यसरी 90 डिग्रीको चिन्ह अंकित गरिसकेपछि पुनः सोही कम्पासलाई हामी घटबड नगरिकन पुनः 90 डिग्री र यो 90 डिग्री हो, यसबाट र पुनः कम्पासलाई हामी 60 डिग्रीमा फिक्स गर्छौं। कम्पासलाई 60 डिग्रीमा फिक्स गरिसकेपछि अघिको चापलाई हामी पुनः के गर्छौं त पुनः चाप काट्छौं। यसरी चाप काटिसकेपछि भाइ बहिनीहरु अब हाम्रो यो एंगल 75 डिग्रीको बन्दछ। अब हामी के गरौं भनेदेखि 75 डिग्रीको एंगललाई हामी बिन्दु ए सँग सीधा मिल्ने गरी राखेर जोडौं। 75 डिग्री त यसरी यो रेखाखण्डलाई हामीले जोडिसकेपछि भाइ बहिनीहरु यो 75 डिग्री भयो। यसरी जोडिसकेपछि यो 75 डिग्रीको लाइनले हाम्रो डीसी लाइनलाई जुन बिन्दुमा काट्दछ यो बिन्दु चाहिँ के हुन्छ त हाम्रो नयाँ बन्ने सचको एफ बिन्दु हुन्छ। त्यसैले यसलाई पनि हामी नामकरण गरिहालौं। यो बिन्दुको नाम के हुन गयो त बिन्दु एफ हुन गयो। अब भाइ बहिनीहरु हाम्रो नयाँ बन्ने सचको नै एउटा भुजा त एबी भइसकेको छ। त्यसैले हामी अब के गर्छौं भनेदेखि एबी बराबरको चाप पुनः हामी मेजर गर्छौं कम्पासको मद्दतले। कम्पासलाई 0 मा लिएर राख्नुहोस् र त्यसपछि एबी बराबर हाम्रो कति छ त 5 सेन्टिमिटर छ। त्यसो भएकोले 5 सेन्टिमिटरको चाप हामीले मेजर गरिसकेपछि कम्पासलाई लगेर हामी के गर्छौं त बिन्दु एफ मा लगेर राख्छौं। त कम्पासलाई बिन्दु एफ मा लगेर राखिसकेपछि हामी के गर्छौं भन्दाखेरि प्यारलल लाइनलाई हामी काट्छौं। यसरी प्यारलल लाइनलाई हामीले यसरी चाप काटिसकेपछि अब हाम्रो यो बिन्दु भनेको चाहिँ बिन्दु के हुन्छ त बिन्दु ई हुन्छ। र अब त्यसपछि हामी अन्तमा के गर्छौं भन्दाखेरि अब यो बिन्दु ई लाई हामी बिन्दु बी सँग बिन्दु ई लाई हामी के गर्छौं अब बिन्दु बी सँग स्केलको मद्दतले जोड्छौं। त भाइ बहिनीहरु बिन्दु बी मा लगेर स्केललाई मिलाउनु होला। त्यसपछि ई सँग यसलाई सिधा मिलाउनु होला र त्यसपछि सिसा कलमले बिन्दु ई र बिन्दु बी लाई यसरी जोडौं। र यसरी जोडिसकेपछि भाइ बहिनीहरु यसरी जोडिसकेपछि एउटा नयाँ सच यहाँनिर बनेको छ। यो सचको नाम के छ त भन्दाखेरि सच एबी ईएफ रहेको छ। इन्टरसेक्सन पोइन्ट यहाँनिर त्यति राम्रो मिलेको जस्तो लागेन मलाई। त्यसैले मैले एकचोटी पुनः यसलाई जोड्ने प्रयास गरे। भाइ बहिनीहरु तपाईहरुले पनि चित्र बनाउँदाखेरि इन्टरसेक्सन पोइन्टमै पारेर जोड्नु पर्ने हुन्छ। र हामीले इन्टरसेक्सन पोइन्ट भन्दा बाहिर वा भित्र जोड्यौं भनेदेखि राम्रो मार्क हामीलाई दिदैन। त्यसो भएकोले यस कुरामा भाइ बहिनीहरुले अत्यन्त ध्यान दिएर सिप लगाएर यो काम गर्नु होला। र यसरी हामीले भाइ बहिनीहरु दिएको नाप अनुसारको समानान्तर चतुर्भुज एबीसीडी पहिला सुरुमा हामीले बनायौं र त्यसपछि यसको क्षेत्रफलसँग
बराबर हुने गरेर अर्को एउटा समानान्तर चतुर्भुज एबीईएफ पनि हामीले बनाइसक्यौं। र यति काम गरिसकेपछि भाइ बहिनीहरु हामी अन्तमा हामी अब के लेख्छौं त भन्दाखेरि अन्तमा हामीले यसरी दिएको नाप अनुसारको यसलाई मैले कपी गरेर भाइ बहिनीहरु अगाडि लिएर जान्छु। यसलाई अन्तमा के गरौं त भन्दाखेरि रचना गरिसकेपछि हामीले यसलाई यसरी अत दिएको नाप अनुसारको समानान्तर चतुर्भुज एबीसीडी बराबर सच एबीईएफ को रचना तयार भयो भनेर हामीले यसलाई लास्टमा लेख्नु पर्ने हुन्छ। त यसरी भाइ बहिनीहरु हामीले अभ्यास 14 को 1 को ए जस्तै टाइपको प्रश्न एउटा मैले गरेर देखाएँ। आशा छ पक्कै पनि भाइ बहिनीहरुले पनि यसलाई म सँगसँगै गरेर देखाउनु पक्कै पनि देखाउनु भयो होला। त हामी आजको क्लासलाई यही नै अन्त गर्दछु। मैले भाइ बहिनीहरुलाई अभ्यास 14 को प्रश्न नम्बर 1 को ए गृह कार्यको रूपमा छोड्दै र आगामी अरु प्रश्नहरुलाई पनि म भिडियोद्वारा भाइ बहिनीहरुलाई सिकाउने बाचा गर्दै आजको क्लासबाट मैले बिदा चाहे। धन्यवाद।